नमस्कार, म टेकनारायण भट्टराई। दर्शकबिन, हामी चितवनको भरतपुरमा छौँ। यहाँको चुनावी चहल पहल र उम्मेदवार एवं मतदाताको साक्षात्कार हाम्रा दर्शकहरूलाई गराउन हाम्रो प्रयास छ। 5 वर्ष अघिको चुनावी माहौल र अहिलेको माहौलको अन्तर के छ त्यो सबैभन्दा बढी सबैभन्दा राम्रो गरी थाहा छ एमाले नेता तत्कालीन मेयर उम्मेदवार देवी गेवालीलाई। उहाँसँग आज हामी चितवनको पछिल्लो राजनीतिक माहौल संवाद मार्फत उतार्दैछौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। विडम्बनापूर्ण स्थिति बन्यो, अप्रत्याशित मतपत्र च्यात्ने, पुनः मतदानमा जानुपर्ने सम्मको स्थिति जुन बन्यो, अहिले पनि त्यसका तयारीहरू, पूर्व सङ्केतहरू छनक त्यस्तो मिलेको छ? केही प्रक्रियाहरू देखिन्छन्। जस्तो अघिल्लो पटक मतगणनामा सीसीटीभीहरू थिएन, यसपटक सीसीटीभी जोडिएको छ। तारबार थिएन, तारबार जोडिएको छ। मतपत्र पनि अहिले चपाउन नमिल्ने छ। खोइ त्यो के हो मलाई थाहा छैन। त्यो ढङ्गले बनिएको छ। तर अर्को एउटा केही आशंकाहरू सिर्जना भएको छन्। तपाईँलाई भनौँ, चितवनको मतदाताभन्दा बढी मतपत्र चितवनमा आएको छ। नम्बर 1, स्वाभाविक छ कि जति मतदाता छन् ती सबैको 100% पोलिङ हुँदैन। तपाईले यो कुरा निर्वाचन आयोगसँग भेरिफाई गरेर भन्नुभयो कि होइन? अब प्रोपोगन्डा, चुनावका अगाडि प्रोपोगन्डा हुन्छन्, इनकेस हारियो भने यो भनेर पूर्वाधार तयार गर्दै हुनुहुन्छ? होइन, पूर्वाधार गर्नुपर्ने हामीलाई कुनै जरुरी छैन। तर मिडियामा, सञ्चार माध्यममा यी कुराहरू आएका छन्, भेरिफाई गर्दैछौँ। नम्बर 1, यदि यो ढङ्गले मतदाता भन्दा बढी हैन मतपत्र आइएको छ भने त्यसको जस्टिफाई कारण के हो? त्यो त तपाईहरुले निर्वाचन आयोगलाई तपाईहरु आरोप साध्दै हुनुहुन्छ। यो त निर्वाचन आयोगतिर सोझिन्छ होइन, हामी सोच्दैछौँ उहाँहरुसँग र सरकारसँग निर्वाचनसँग जोडिएको प्रश्न, उठिरहेको प्रश्न एउटा यो छ। नम्बर 1। दोस्रो, पहिले निर्वाचन अधिकृत न्यायाधीशज्यू हुनुहुन्थ्यो यहाँ, मुख्य न्यायाधीशज्यू भरतपुरको, उहाँलाई निर्वाचन प्रक्रियाकै क्रममा सरुवा गरियो। कारण के हो? हामी सन्तुष्ट हुन सकेका छैनौँ। केही तपाईँले उठाएका प्रश्न, त्यसमा शङ्का गर्ने ठाउँ छ। केही शङ्का सिर्जना भएको छ। नम्बर 2। तेस्रो, अब दलका कार्यकर्ताको रूपमा हिँडेका मान्छेहरू, भोकल्ली उम्मेदवारै बनेका मान्छे समेत, एकापट्टि कर्मचारी पनि थिए, अर्कोतिर दलको टिकट लिन तयार भएका मान्छे पनि थिए। आज तिनै मान्छेहरू मतदान अधिकृतमा समेत नाम आइरहेको देख्दा हामीलाई अर्को एउटा आशंकाको वातावरण सिर्जना भएको छ। र अर्को, सेक्युरिटीका हिसाबले राज्य सभामा तपाईले देखिहाल्नु, भर्खरै आइजिपीमा मर्यादाक्रम ज्येष्ठताको कुरालाई छोडेर हैन भर्खरै फेर्नु भएको छ। यता इलेक्सन सुरु भएपछि आइजिपी निर्माण गर्ने कुरा, जब निर्वाचनको प्रक्रिया अगाडि बढ्या छ, यही स्थितिमा गर्नुपर्ने तत्कालिक आवश्यकता के थियो? भनेपछि तपाईहरु त निकै सशंकित पो हुनुहुन्न रहेछ। फेरि छन् पहिले भन्दा होइन देखिएका यी तथ्य हुन् कि होइन? तपाईँ एउटा सामान्य निष्पक्ष नागरिकको आँखाले यी प्रश्नहरूमाथि एकपटक सोच्नुहोस् त, गोत्लिएर हेर्नुहोस् त। अब त्यसो भने त तपाईहरुले पछि यसको परिणाम आइसकेपछि हार जित जे होला, मानौ जित्नुभयो भने त यी सबै निराधार हुने भए, अनि हार्नुभयो भने यसैलाई आधार मानेर आफ्नो पराजयको तपाईहरुले जस्टिफाई गर्ने, हामी त जितेकै हो भनेर हुन्छ नि, त्यो हरुवा गोरुको छेरुवा दाउ जस्तो बन्ने स्थिति, यसैलाई मान्ने। त्यसबाट पहिले नै तपाईहरु यो चुनाव भन्दा अगाडि नै यी आधार, यी जुन तपाईहरुले आरोप साध्दै हुनुहुन्छ, यसमा तपाईहरु ढुक्क भएर पूर्व वातावरण तयार पारेर चुनावमा जानु पर्यो नि त। हामी यी सबै षड्यन्त्रका बावजुद हामी चुनाव जित्छौँ र हरुवा गोरु भन्नुपर्ने जरुरी छ। हामी हार्दैनौँ। यसपटक जनमत हाम्रो पक्षमा छ, त्यसैले विजेता हाम्रो। मैले यहाँनिर के भन्नु, नम्बर 1, पहिला कि त आशंका
होइन आशंका वातावरण मेटाउनु पर्यो, मेटाउने हामी आशंकाकै बिचमा जाँदाखेरि नि होइन। अनि पछि किन तपाईँहरूले चाहिँ पहिले नै यस्ता यस्ता आशंकाहरू बताइरहनु भएको थियो, गनाइरहनु भएको थियो, किन त पहिले अब यो निर्वाचन रोक्न चाहिन्थ्यो। उनीहरू यिनै खालका क्रियाकलाप देखेर हामीले उठाइदिएर निर्वाचन सारियोस् भन्ने उहाँहरूको चाहना थियो। हामी यी सबै कुरामा अनेकौं समस्याहरू हुँदाहुँदै पनि निर्वाचन सार्ने कुरामा हामी तयार छैनौँ, किनकि ऐन नियम र संविधानभन्दा माथि अरू कुरा हुँदैन। भनेपछि तपाईँले इसारा गर्दै हुनुहुन्छ भरतपुरमा फेरि पनि गडबडी हुने सम्भावना छ, गर्ने प्रयत्न सुरु भयो। त्यसलाई काउन्टर गर्नका लागि काउन्टर गर्न हामीले जनता बाहेक केवल जनताको सचेतनता, जनआवाज र सूक्ष्म विश्लेषण र निगरानी यिनै आधारहरू हुन्। यसको आधारमा हामी यी प्रक्रियाहरूको प्रतिवाद गर्दै जनतालाई एवारनेस लिँदै सजग गराउँदै जनताको साथमा रहेर हामी निर्वाचनमा अगाडि बढ्छौँ। विजय सुवेदीजीलाई गाह्रो कि तपाईँको पालाको गाह्रो? अलिकति गाह्रोको तुलना गरौँ। होइन, अहिले हामीले धेरै अनुकूलता बनाएको तर रेणु दाहालको तर्फबाट पनि के आएको छ भने पहिलेभन्दा हामीलाई धेरै हिसाबले अनुकूल छ। हामीले 5 वर्ष काम गऱ्यौँ, जनतालाई रिझाएका पनि छौँ, विकास पनि दिएका छौँ। त्यो हिसाबले हामीलाई पहिलेभन्दा तुलनात्मक रूपमा निकै सजिलो छ भन्छन् फेरि उहाँहरू। होइन, त्यो त अब कति दिन छ र? 30 गते जनताको अभिमतबाट त यो कुराको फैसला भइहाल्छ। एक दोस्रो, उहाँहरू हिजो गठबन्धनमा हुनुहुन्थ्यो, त्यो गठबन्धनबाट हिजो बागी त थिएन, आज स्वतन्त्र उम्मेदवार, हिजो गठबन्धनकै दलको साथी अहिले स्वतन्त्र उम्मेदवार हुनुहुन्छ र मार्केटिङ सिङ्गो काङ्ग्रेसको ठुलो हिस्सा उहाँले तान्नु। तपाईँहरूको जित अहिले भनेको काङ्ग्रेसको कारणले, जगन्नाथ पौडेलजीको बागी उम्मेदवारीका कारणले होइन, त्यो एउटा फ्याक्टर हो, त्यति मात्र होइन। नम्बर 2, हामी हिजो जुन सङ्गठनात्मक स्थितिमा थियौँ जतिखेर 5 वर्ष अगाडि चुनाव लड्दा, त्योभन्दा यता हामी बेटर सङ्गठनात्मक स्थितिमा छौँ। अर्को अस्ति मञ्चबाट प्रचण्डज्यूले के भन्नुभयो भने एमालेको भित्रभित्र यस्तो तयारी छ, ओलीज्यूले जगन्नाथ पौडेलजीलाई वचन पनि दिइसक्नुभयो कि अन्तिममा आएर तपाईँ अडिराख्नुहोस्, आफ्नो अडान फिर्ता नलिनुहोस्, तपाईँको उम्मेदवार कायम राख्नुहोस्, हामीले तपाईँलाई भोट खनाइदिन्छौँ भनेर ओलीज्यूले भन्नुभयो रे। प्रचण्डज्यूले यही चितवनको मञ्चबाट भन्नुभयो। खास के हो? प्रचण्डजी आजभोलि हावादारी कुरा गर्न सिपालु हुनुहुन्छ होइन। पहिलो कुरो, एमालेको विजय सुवेदीलाई हाम्रो पार्टीको तर्फबाट प्रस्तावित गरिएको छ, हामीले ब्याक गरेर अन्त भोट खसाल्न सक्दैनौँ, हुँदैन र भन्नुभएको छ। के आधारमा उहाँ किन भन्नुभयो? कि चाहिँ जगन्नाथजीले भन्नु पर्यो कि चाहिँ केपीजीले भन्नु पर्यो? अनि तपाईँले अघि पनि भनिहाल्नुभयो कि जगन्नाथजीको उम्मेदवारीले हामीलाई बहुतै सहयोग भएको छ, अहिले हामी झन् बढी कम्फर्ट जोनमा छौँ, हामीलाई अहिले सुविस्ता छ जगन्नाथजीकाले भन्ने तपाईँहरूले एकातिर, अनि प्रचण्डजीले त्यो शङ्का व्यक्त गर्दाखेरि कहीँ मिलिरहेको हो कि कुरो? होइन, उहाँ चाहिँ अन्दाजमा तीर हान्नुहुन्छ होइन, मान्छेलाई हो जस्तो क्यारे लाग्छ। तर हाम्रो विजय सुवेदी हाम्रो क्यान्डिडेट हो, यो क्यान्डिडेट फिर्ता हुँदैन। गठबन्धनले पनि उस्तै प्रकारले कसरी हुन्छ केपी ओलीलाई नसिहत दिउँ भनेर, जस्तो उहाँको गृहनगर दमकमा त्यो प्रकारको गठबन्धन छ, यो गठबन्धनको 5 दलभन्दा बाहिर गएर सीमा नागेर पनि उहाँहरूले गठबन्धन गर्नुभएको छ। त्यसै प्रकारले जस्तालाई तस्तै दिउँ चितवनमा भनेर तपाईँहरूको भित्री तयारी छ कि? किनभने अस्ति जगन्नाथजीले जुन कठोरता देखाउनु हो आफ्नै सभापतिलाई पनि नभेट्ने स्तरको, यसमा कुनै त्यस्तो कुरा छैन। उहाँ काङ्ग्रेसको कार्यकर्ता हो, काङ्ग्रेसको सङ्गठन भत्केकोमा, काङ्ग्रेसको सङ्गठन ध्वस्त भएकोमा सबैभन्दा पीडित हुनुहुन्छ। आफूले दुःख गरेर बनेको सङ्गठन अरू कसैले आक्रामक ढङ्गले सहकार्य गरेर घाँटीमा छुरी रोक्ने, एकापट्टि गठबन्धनभित्र रहने, अर्कोतिर त्यही पार्टीका कार्यकर्तालाई विभिन्न ढङ्गले आश्वासन दिएर आफूतिर आकर्षित गरेर प्रकारान्तरले काङ्ग्रेसको सङ्गठनलाई ध्वस्त गरिदिएकोमा जगन्नाथ कृष्णलाल मीना खरेलहरू आफ्नो सङ्गठन बचाउने अभियानको निम्ति उहाँहरू लाग्नु भएको छ र प्रचण्डजीले आफ्नो छोरीलाई आफ्नो सङ्गठनको बलमा जिताउने कल्पना पनि गर्नुहुन्न, सक्नुहुन्न।
उहाँहरूको एक्लै तागतमा चुनाव जितिन्छ भन्ने कुराको कुनै विश्वासै छैन। त्यो विश्वास नेपाली काङ्ग्रेसको भरथेगमा हैन उहाँहरूले खोजिरहनु भएको छ। अब त्यही काङ्ग्रेसभित्रको ठुलो हिस्सा विद्रोहमा गयो भने अनि उहाँहरूले कसरी जित्नुहुन्छ र? अब अहिले गणित तपाईहरुले उतार्नु भयो होला। तपाईलाई पुरानो गणित सबभन्दा बढी छ्याक्क थाहा छ, दिमागमा छ। अलिकति भरतपुरको चुनावी गणितका बारेमा मान्छेहरूलाई धेरै जिज्ञासा छ। तपाईले समय लिएर बताइदिनुस् कसरी कति मत अन्तरले तपाईहरुको जित्ने खाका छ, प्रक्षेपण एक खालको हिसाब के छ? अघिल्लो पटक 1,51,000 मतदाता हुनुहुन्थ्यो। यस पटक 1,85,000 झन्डै 1,85,000 मतदाता हुनुहुन्छ। 35,000 प्लस थपिएको छ। अघिल्लो पटकको ट्रेन्ड के छ म तपाईलाई बताउँ। मैले 42,924 मत उहाँहरूले दोस्रो पटक गरेर धाँधली गरेर गनेर उहाँहरूले भनिदिएको मत हो नि हैन। मैले प्राप्त गरेको मत उहाँहरूले भनिदिएको हिसाबले हैन 42,924 उहाँहरूले आफूले प्राप्त गरिएको भनिएको मत हैन के अरे 43,100 समथिङ 207 को अन्तर उहाँहरूले भन्नुभयो। त्यो त्यतिखेरको कुरा हो। यस बीचमा न्यू मतदाताहरू जति छन् त्यसको ट्रेन्डको एउटा प्राध्यापकहरूको सर्वे छ। नयाँ मतदाता थपिएका मध्येको मतदाताको ट्रेन्ड कता छ भनिकन रिसर्च भएको छ। केही प्राध्यापकहरूको रिसर्चले के देखाएको छ भन्दाखेरि 66% नयाँ मतदाता एमाले प्रति आकर्षित छ। हामीसँग हिजै पनि मलाई पार्टी अध्यक्षले त्यतिखेर आरपीपीसँग सहकार्य गर्नुहोस् भन्नुभएको थियो राप्रपासँग। तर मैले त्यतिखेर काङ्ग्रेसमा विद्रोहको स्थिति त्यतिखेर थियो, तर आजको जस्तो होइन, हिजो पनि थियो। तर मैले त्यो मतलाई आकर्षित गर्दा आरपीपीसँग गर्दा उहाँहरू आकर्षण हुने मत भड्किन्छ कि भन्ने मलाई पीर थियो। त्यसैले मैले उहाँहरूसँग सहकार्य त्यतिखेर गरिनँ हैन। तर यस पटक विगतको घटनालाई दृष्टिगत गर्दै हिजो फ्याक्टर राप्रपा तपाईहरुसँग छ सहकार्यमा। तर यहीँनिर नि अर्को के पनि छ भने त्यो बेला राप्रपाबाटै जो उम्मेदवार हुनुहुन्थ्यो उहाँ तेस्रोमा बढी मत उहाँको थियो, 6,000 चान्चुन उहाँको मत थियो। भनिएको के छ भने ढिक्कै अहिले माओवादीमा प्रवेश गरेको छ। जो मेयरको रेसमा हुनुहुन्थ्यो त्यो त माओवादीतिर थपिन्छ भन्छन्। फेरि त्यो होइन, उहाँले लगेको 5 जना 5 जना नाम भनिदिन्छु नाम त होइन परेन। 5 जना त्यो त राप्रपाकै मान्छेलाई सोध्नुहोस् न तपाईले। ती 5 जना लानु भएको छ र त्यो उहाँले प्राप्त गरेको उपमेयरले प्राप्त गरेको 7,200 त्यतिखेरको मेयरको उम्मेदवारले प्राप्त गरेको 6,800 हैन। त्यसमा चितवनको आरपीपी भनेको मूलतः विक्रम पाण्डेसँग जोडिएको छ। विक्रम पाण्डे अहिले एमालेको यो सहकार्यको निम्ति अब सहायक हुनुहुन्छ। त्यसको एउटा अर्को राप्रपा अर्कोमा जाउँ। तेस्रो कुरा चाहिँ यसै बीचमा अर्को तेस्रो घटना विद्रोही। हिजो काङ्ग्रेसमा विद्रोही थिएन, विद्रोहमा जबरजस्त जगन्नाथ पौडेल खडा हुनु भएको छ काङ्ग्रेसको। त्यो अर्को फ्याक्टर यसो गर्नै परेन। यी तीनवटा फ्याक्टर छन्। चौथो, यस बीचमा एमाले आफ्नो वार्ड स्तरका मात्रै सङ्गठन हाम्रो हिजो थिए भने यस पटक महानगरपालिकाभित्र 700 भन्दा बढी टोल सङ्गठनहरू नगरपालिका संगठनात्मक सुधार र व्यवस्था त्यो छ। अघिल्लो महाधिवेशन 10औं महाधिवेशन हामीले चितवनमा किन ल्यायौँ? यही निर्वाचनलाई संगठन सुधार अर्को संगठनात्मक व्यवस्थापन र सुधार अर्को पक्ष छ। तर तपाईहरुले सुधारका बुदाहरू गन्ती लगाउँदै गर्दा अर्कोतर्फ एमाले पार्टी त फुटेको छ। माधव नेपालजी एउटा समूह लिएर निस्किनु भएको छ। त्यसको असर पनि त त्यो मत पनि त यहाँ घट्ने होला हो। म यसमा बताउँछु। तपाईले प्रश्न गर्नुभयो, हामीबाट केही पङ्क्ति केही साथीहरू छुट्नु भएको छ। तर जति छुट्नु भएको छ
त्योभन्दा ठुलो सङ्ख्यामा हामीसँग तत्कालीन माओवादीबाट जो त्यो 74 त्यो हामीसँग थिएन नि, जस्तो बादलजी, रामबहादुर थापा, नेपालजीको क्षतिपूर्ति बादलजीले गरिदिनुहुन्छ। बादल क्षतिपूर्ति मात्र होइन, प्लस गरिदिनुहुन्छ। तपाईँलाई यो कुरा बताउँ, हामीतिरबाट माधव नेपालमा हाम्रो पार्टी पङ्क्तिको कति प्रतिशत गयो भन्दाखेरि नेतामा 9%, तर मतदातामा 3%। तर हामीले माओवादीको हिजोको स्थितिबाट हामीले 100 माओवादी मान्ने हो भने माओवादीको 30% हामीले यतापट्टि ल्याएका छौँ। यस हिसाबले त्यो रेसियोमा भन्नुहुन्छ भने हाम्रो माइनस भयो 3 हैन, प्लस भयो 30। अब तपाईँले नभन्ने तर बाहिर हामीले सुन्ने कुरा के छ भने रेणु दाहालजीले 5 वर्ष गरेको कामले नगरवासीलाई एक हिसाबले रिझाएको छ, अनि उहाँको आफ्नो व्यक्तित्वमा कार्यक्षमतामा पनि निखार आएको छ। भरतपुर अस्ति प्रधानमन्त्री शेरबहादुर देउवाले मञ्चबाटै भनिदिनु भयो कि सबभन्दा राम्रो बेरुजु नभएको नगर, यस्तो राम्रो विकास गरेको छ, विकास गरेको यस्तो चेलीलाई रेणुलाई मत नदिने हो भने त चितवनवासीले त धिक्कार छन् भन्नुभएको छ प्रधानमन्त्रीले। त्यो पक्ष तपाईँले हेर्नुहोस् त कस्तो विकास भएछ। एक रातको पानीले जलमग्न हुन्छ, तलाउ बनाउने विकास गरे हो। तपाईँले भन्नुभएको छ नि विकास, एक दिन वर्षा भयो भने भरतपुर जलमग्न हुन्छ, ढुङ्गा हाल्नुपर्छ। हामीले पानीको निकासका निम्ति के काम गर्यौं? यसको भरतपुरको विकासको गुरु योजना बनाएका छौँ 5 वर्षमा। हामीले भरतपुरको ल्यान्डफिल साइट निर्माण 4 को व्यवस्थापनको काम गर्यौं। आज पश्चिम चितवनसँग के अरे पश्चिम नेपालसँग जोड्ने एउटा मात्र पुल छ, नारायणीको हल्लिन्छ, कुन दिन ध्वस्त हुने हो थाहा छैन। त्यसको अल्टरनेटिभ पुलको केही कुनै काम गर्यौं? 5 वर्ष खेरै गयो, कामै भएन। होइन, काम भएन के मसिना। तपाईँ 8 वर्षको बच्चा 19 वर्षमा पुग्दा जुङ्गा आउँछ। तर पार्टीभन्दा बाहिरका मान्छे, अलि स्वतन्त्र भनेका मान्छे, सेलिब्रिटीहरूले पनि बडा राम्रो काम भएको छ भरतपुरमा, देखिने गरी महसुस हुने गरी काम भएको छ। के भएको छ? के भएको छ? कालोपत्र एउटा के कालोपत्र डेभलपमेन्टको सम्पूर्ण आधार हो? मेरो प्रश्न तपाईँ हामीले विकास केलाई भन्ने? कालोपत्रसम्म त कालोपत्र अहिलेबाट होइन। म तपाईँलाई भन्छु, यहाँको मुक्तिलाल चुके जतिखेर मेयर हुनुहुन्थ्यो त्यतिखेरबाटै यहाँ चाहिँ जनसहभागितामा कालोपत्र गर्ने प्रक्रिया बढेको छ होइन। त्यसमा त्यो एउटा कुरा म तपाईँलाई बताउन चाहन्छु। नम्बर 1। दोस्रो, अहिले बनेका बाटाघाटाको कुरा बताउँ। यो पुल्चोकदेखि गोन्द्राङसँगको 6 लेनको बाटो बन्दैछ। त्यो बाटो केपी ओली प्रधानमन्त्री हुँदा 6 अरब रुपियाँ हालेको कसले? अनि मामाको घोडा मेरो यहीँ। ल मलाई नि अब तपाईँ यति पाएको मान्छे होइन, अलिकति पाप धर्म पनि ख्याल गर्नुपर्छ, अलिकति निष्पक्षता पनि कतै न कतै झल्किनुपर्छ। तपाईँको नजरमा यो सहरलाई बडा राम्ररी हेर्नु भएको छ, तपाईँले प्रशंसा गर्न पर्ने यतिसम्म चाहिँ त भनिदिनुपर्छ यो 5 वर्षमा गरेको चिज चाहिँ यति छ भन्ने केही चिज छैन? होइन, मैले भने नि केही विकास भएको छ भने कालोपत्रमा। त्यो कालोपत्र तपाईँ हाम्रो राज्यको पैसा ड्रेन छ कहीँ बनाइएको छ, भत्किन्छ 2-4 वर्ष। यदि हामीले ड्रेनसँग जोडेनौँ भने भोलि ग्रिनरी कहाँ हो? हामीले बनाएको बाटोको वरिपरि त हरियाली चाहिएला, सुन्दरताको चिज चाहिएला नि। त्यो बनाउने गरी बाटो बनाएका छौँ। अब एउटा फ्याक्टर, अहिले तपाईँले काङ्ग्रेसमा बागी उम्मेदवार, उहाँको स्वतन्त्र उम्मेदवारी, उहाँले म बागी होइन भन्नुभएको छ, उहाँको मतलाई पनि हामीले सम्मान गरौँ। एउटा उहाँले ओगट्न सक्ने मत, उहाँले प्रभावित पार्न सक्ने मतको आँकडा तपाईँहरूले के निकाल्नु भएको छ? मलाई लाग्छ यो निकै ठुलो सङ्ख्या छ। उहाँका अहिले मैले कोण सभाहरू हेर्दैछु, उहाँका मान्छेमा पुराना काङ्ग्रेसका कार्यकर्ताहरूको ठुलो पङ्क्ति त्यहाँ उहाँसँग जोडिएको छ। यसले यो सङ्ख्या कङ्ग्रेसको कुल मतको झन्डै 40%। त्यो भनेको कति जति हुन आउँछ होला? कङ्ग्रेसले अघिल्लो पटक 35,000 37,000 मत प्राप्त गर्यो।
त्यो 37,000 मतको 40% जति प्रभावित गर्ने स्थिति देख्दैछु। भनेको 15,000 सेरोफेरो। उहाँले त अब उम्मेदवार भएको हिसाबले जित्छु त भन्नै पर्यो, जित्ने सम्भावना त छैन। मलाई लाग्छ उहाँको उत्साहलाई हामीले धन्यवाद दियौँ हैन, मेहनतलाई धन्यवाद दियौँ। धन्यवाद त तपाईँहरूले त्यसै पनि दिनु पर्यो कि एमालेलाई उहाँले सहज गराइदिनु भएको छ हैन। त्यसैले उहाँले मेहनत गर्नुभएको छ र उहाँले आशा राख्ने कुरालाई अन्यथा चुनाव लड्ने मान्छेले म जित्छु भनेरै आशा राख्छ नि त। त्यतिको परिपक्व नेतालाई मानिलिउँ प्रक्षेपण त हो, चुनावी अगाडिका अनुमान हुन्, तपाईँहरूले जित्नुभयो, अब यसै पनि जित्छौँ त तपाईँहरूको दाबी छँदैछ। उहाँलाई त अलि आरोप लाग्ने भयो नि त, उहाँका कारणले एमाले जित्यो भन्ने स्थापित हुने भयो। तपाईँहरूलाई पनि एउटा घाटा हुनसक्छ कि जगन्नाथ पौडेलले काम नगरिदिएको भए, त्यहाँ उहाँको फ्याक्टर नभएको भए एमाले जित्ने थिएन भन्ने पनि त एउटा मान्छेहरूले यस्तो होला। त्यो एउटा कुरा हो, तर हामी एउटा आधार मात्रै ठानेका छैनौँ नि जितको। त्यो एउटा फ्याक्टर मैले अनेकौँ फ्याक्टर मध्ये मैले बताएको छु तपाईँलाई। हाम्रो अहिलेको मत, हिजोको मत मैले बताइहालेँ। अब अस्तिको प्रचण्डजीको चुनावी सभा निकै चर्चामा छ यति बेला। अब प्रधानमन्त्री अनि गएर पार्टीको अर्को तपाईँहरूको पहिलेको श्रद्धेय नेता माधव कुमार नेपाल अनि प्रचण्डजी त भइहाल्नुभयो। उहाँहरू आएर एकजना मेयरलाई भव्य सिँगार पटार गरेर ओहो वाओ भनेर उहाँहरू जानुभयो। उहाँहरूको कुरा पत्याउने हो भने त वास्तवमा भरतपुर त देशको नमुना काया पलट भएको कुरा प्रसारित गर्ने चेष्टा त्यसमा बुझिन्छ। त्यो उहाँहरूको सभाले कस्तो मनोदशा तयार पार्यो भरतपुरमा? तपाईँलाई थाहा छ 5वटा गठबन्धनको सभा। तपाईँलाई भनौँ त्योभन्दा अगाडि त्यही मञ्चमा त्यही ठाउँमा चाहिँ राप्रपाको सभा भएको थियो। जुन सभाको उपस्थिति हेर्ने हो भने राप्रपाको भन्दा आधा सहभागिता 5 दलको सहभागिता थियो। त्यसले के मनोविज्ञान बेर्यो होला तपाईँ यसै बुझ्नुहुन्छ। उपस्थितिको हिसाबले कमजोर देखिनु हो। कमजोर देखिनु हो। 1 नम्बर 2 प्रतिकूल मौसमले पनि होला कि होइन। त्यो दिन पानी त पर्या थिएन, राति पर्या थियो तर दिउँसो पानी पर्या थिएन। एउटा कारण यो। दोस्रो उहाँहरूको जुन अभिव्यक्ति रह्यो कार्यक्रममा, जुन खालको कृत्रिम रूपले फुलबुट्टा भरेर एउटा व्यक्ति त सिँगार्ने गरी महिमा मण्डन गरिएको छ, त्यसले चाहिँ यो बोलाइको पछाडिको कारण के थियो भन्ने कुरा स्वत चितवनका सचेत मान्छेहरूले बुझि नै हाल्छन्। दोस्रो कुरा यो हो। तेस्रो कुरा मतदातालाई, चितवनका सचेत नागरिकलाई धम्की टेरर गर्नुभयो। यदि हँसिया हतौडामा भोट हाल्नु भएन भने देश दुर्घटनामा जान्छ भन्नुको अर्थ एउटा मेयर जित्नु वा हार्नुले, हार्दा देश दुर्घटनामा जाने हो भने हामीले बनाएको देश कस्तो रहेछ। 753वटा पालिका छ, त्यसमा चुनाव लडेपछि हार जित हुन्छ, स्वाभाविक ठान्नुपर्छ। त्यो हार्दा नै देश दुर्घटनामा लैजाने गरेर के भन्न खोज्नु भएको? तर तपाईँहरूलाई एक मनले खुसी पनि लाग्नुपर्ने नि त कि भरतपुर राष्ट्रिय राजनीतिको केन्द्रमा यसले राष्ट्रिय राजनीतिलाई उथलपुथल पार्दो रहेछ। गठबन्धन यही भरतपुरलाई आधार मानेर बन्छ, यही भरतपुरलाई आधार मानेर भत्किन्छ। कति भाग्यमानी। त्यसैले त्यसको सिममा खेल्न पाउने त्यो गठबन्धनको हैसियत। पहिलो कुरो गठबन्धन किन बस्ने त त्यो उहाँहरूले प्रष्टै भन्नुभएको छ। हामी कमजोर छौँ, एक्लै जित्न सक्दैनौँ। एमालेलाई सिङ्गलै गर्ने हो भने हामी त कहीँ पनि आउँदैनौँ भनेर एक किसिमले हार स्वीकार गर्नु। नम्बर यो त उहाँहरूले स्वीकार गरेको हार हो। रामचन्द्रजीले पटक पटक भन्नुभएको छ, देउबाजीले पटक पटक भन्नुभएको छ। त्यसैले हामीलाई के गर्व छ भने हामी उहाँहरूको गठबन्धनलाई, हिजै पनि गठबन्धनसँगै चुनाव लडेको, हिजै पनि अब जितेको। र साँच्चै भनौँ तपाईँलाई भट्टराईजी, एउटा लोकतान्त्रिक देश भएको भए मतपत्र च्यातेर पुनः चुनाव गराएर गर्ने अपराधपूर्ण कर्ममा भएका मान्छेहरू यिनीहरू कहाँ जेलमा बस्नुपर्ने होइन।
अनि यस्ता मान्छेको प्रशंसा, अपराध कर्ममा संलग्न भएका अपराधीहरूको पुल प्रशंसा गर्नुको हामी यो अपराधमा गर्व गर्छौँ भने हो। अब यहीँनिर नि बडा मलाई अब आदरणीय नेतालाई यो प्रति प्रश्न गर्दा अप्ठ्यारो छ, तर तपाईँले जसलाई अपराधतर्फ इसारा गर्दै हुनुहुन्छ बिचमा त तपाईँले पनि बोक्नुभयो त, कहाँ थाप्नुभयो उहाँलाई। मैले के बुझ्छु भने नि चितवनमा आएर यहाँ आज पनि जति पनि यहाँका चितवनका बुद्धिजीवी सर्कल अलिकति बौद्धिक जगतले के भन्छ भने नि उहाँ बडा आदरणीय नेता, बडा स्वच्छ छविको राम्रो, तर उहाँले चाहिँ जुन एउटा कालक्रम बित्यो प्रचण्डजीको, उहाँ पछि लाग्नुभयो, प्रचण्डजीलाई काँध हाल्नुभयो, त्यहाँबाट चाहिँ उहाँलाई अलिकति उहाँको पनि नुर गिर्यो, मान्छेहरूले बाहिरबाट हेर्नेले पनि उहाँलाई अलिकति कम आँक्ने स्थिति बन्यो भन्छन्। म नीलकण्ठ विष पिएको परिवर्तनको निम्ति नेपाली जनताको, वामपन्थी मतदाताको सधैँभरि के चाहना थियो भने कम्युनिस्टहरू फुटेर चाहिँ उपलब्धि प्राप्त हुन सकेन। मलाई विश्वास थिएन, तर पनि आम मान्छेको मनमा के परेको थियो भन्दाखेरि यो एकता भइदिएको भए धेरै परिवर्तन हुन्थ्यो भन्ने मान्छेहरूको मनमा थियो, कार्यकर्ताहरूको मनमा थियो। तर तपाईँलाई थिएन? त्यो थियो। मलाई के थियो भने ममाथि त पीडा थियो, तर त्यो स्थितिलाई म बाधक बनेर ममाथि गरिएको व्यवहारले यसको विरुद्ध लाग्यो भने हुन लागिरहेको एकतालाई यसले तोड्यो, कम्युनिस्ट मुभमेन्टलाई कमजोर बनाउन यो जोडिन्छ भन्ने खालको आरोप। तर तपाईँले अहिले जगन्नाथ पौडेलजीको जसरी तारिफ गर्नुभएको छ, उहाँ पार्टीको लाइनबाट नाघेर यो विधि पद्धति पार्टीको नीति सिद्धान्तभन्दा बाहिर गयो भनेर उहाँले जसरी बागिदिनु भएको छ होइन, त्यो तपाईँले पनि तपाईँलाई भित्रै ब्रह्मले नै यो हुनेवाला छैन भनिसकेपछि तपाईँ कि त पार्टीबाट अलग रहेर आफ्नो भूमिका सङ्कुचित गर्न सक्नुहुन्थ्यो त्यो कालखण्डको लागि। लेट्स सी, हेरौँ, पर्खर हेरको स्थिति हुनसक्थ्यो, वा तपाईँले पनि त्यसको भागी आफ्नो छवि प्रस्तुत गर्न सक्नुहुन्थ्यो मलाई यो मान्य छैन भनेर। तपाईँले जसरी अहिले अपराध कर्म भनेर जसलाई इसारा गर्दै हुनुहुन्छ त्यहाँ तपाईँको पनि संलग्नताले चाहिँ अलिकति तपाईँलाई कता कता मैले चाहिँ मेरो अलग अडान हुनु पर्थ्यो भन्ने लाग्दैन? यस्तो हो, म सामूहिक स्वार्थको निम्ति व्यक्तिगत रूपमा कहिलेकाहीँ आफ्ना अडान प्रमुख हुन्छन् होला, बन्नु पर्थ्यो होला। जस्तो उदाहरणको लागि म तपाईँलाई भन्छु, 7औं महाधिवेशन थियो एमालेको जनकपुरमा। जतिखेर हाम्रो पार्टी चौरास्ताको यात्री थियो, यता जाउँ कि उता जाउँ कि यता फर्क्यौँ कि उता फर्क्यौँको स्थितिमा थियो। त्यतिखेर हामीले संविधान सभा अब यो निकासको माध्यम बन्छ र हामी त्यसमा जानुपर्छ भनेर आन्तरिक सङ्गठनात्मक बीचमा मत राख्यौँ, फरक मत राख्यौँ, तर निर्णित कुरालाई बोकेर हिँड्यौँ र व्यक्तिगत इच्छा व्यक्तिगत त्यसमा तपाईँलाई पश्चाताप छैन? छैन। त्यो कालमा तपाईँले कहाँ थापेको प्रचण्डजीलाई तपाईँले नेता मानेर हिँडेको जुन घटनाक्रम बिचमा बन्यो त्यो कालखण्डमा तपाईँको भूमिका जे रह्यो त्यसमा तपाईँलाई पश्चाताप छैन? मलाई के छ भने मलाई पीडा थियो, मेरो व्यक्तिगत जीवनमा मेरो बाहिरी मान्छेहरूका सोचाइमा केही आरोपहरू सिर्जित भएका थिए, तर म आफ्नो जुन पन हो, निष्ठा समर्पण संस्था, निष्ठा समर्पण र संस्था, यी तीनटा कुराबाट म डगमगाउने पक्षमा थिइनँ। यद्यपि व्यक्तिगत रूपले मलाई धेरै हानि गर्थ्यो, व्यक्तिगत रूपले मेरो जीवनमा धेरै ठुलो पीडाको क्षण थियो, तर यही त हो भट्टी, खारिनु पर्ने, सबै खालका उहापोह भित्र भिड्नु पर्ने र आफूलाई सङ्गठनात्मक जीवनमा खरो उठाउनु पर्ने दायित्व मसँग रहेको हुनाले तत्कालिक रूपमा तत्कालीन संस्थाको निर्णयको हिसाबले मैले माने। तर अहिले तपाईँले प्रश्न गरिरहँदा, रिभ्यू गरिरहँदा त्यतिखेर यिनीहरूसँगको एकता जुन भावनाका साथ हामीले गऱ्यौँ त्यसमा हाम्रा केही त्रुटिहरू भए। त्यो त्रुटि सङ्गठनात्मक निर्णयबाट भएको त्रुटिको कारणले व्यक्तिगत रूपमा
म पनि प्रताडित भएँ भन्ने कुरा अहिले समयक्रमले व्यवहारले पुष्टि गरेको छ। हस्, यहाँले यो चुनावी आपाधापी दौडधुप चलिरहेको बिचमा समय निकालेर हामीलाई यो संवादको एउटा मौका मिल्यो। यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। देवी गेवालीसँग संवाद गऱ्यौँ र हामीलाई आशा छ कि भरतपुरको पछिल्लो स्थिति के छ, खास गरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले यहाँको प्रबल दावेदार छ मेयर उम्मेदवारमा, त्यो दलको धारणा र यहाँको स्थिति त्यो दलको नजरबाट हेर्नका लागि एउटा सुयोग्य पात्र देवी गेवालीजी हुनुहुन्थ्यो। उहाँलाई हामीले छोप्यौँ र उहाँसँग संवाद गऱ्यौँ। बिदा हुन्छु, नमस्कार।